हामी स्थानीय निर्वाचन विशेषमा रहेका छौं। हामी सबै 753वटा स्थानीय तहमा मत परिणामहरू कसरी सार्वजनिक भइरहेका छन्, पछिल्ला अपडेटहरू के रहेका छन्, हामीले कुन पार्टीका उम्मेदवारले लिड गरिरहेका छन्, पछिल्ला अपडेटहरूको बारेमा जानकारी गराइरहेका छौं। समग्र रूपमा अहिलेसम्म सार्वजनिक भएका पालिकाहरूमा नेपाली कांग्रेस अहिलेसम्म 191 स्थानमा विजय हासिल गरेको छ। नेकपा एमाले 120 स्थानमा विजय हासिल गरेर दोस्रो स्थानमा छ भने माओवादी केन्द्रले 83 स्थानमा 83 वटा पालिकामा आफ्नो उम्मेदवारहरूलाई जिताइसकेको छ। नेकपा यसले हालसम्म 7 स्थानमा 7 वटा पालिकामा नेतृत्व पाइसकेको छ। 7 वटा स्थानमा नेकपा यसका उम्मेदवारले जित हासिल गरेका छन् भने जसपाले अहिलेसम्म 5 वटा स्थानमा आफ्नो पालिकामा आफ्नो जित सुनिश्चित गरिसकेको छ। त्यस्तै गरी अन्यभित्र स्वतन्त्र उम्मेदवारले हालसम्म 12 वटा पालिकाहरूमा आफ्नो जित सुनिश्चित गरिसकेका छन्। तीमध्ये अहिलेसम्म विभिन्न पालिकामा लिएको अग्रताको हिसाबमा कुराकानी गर्ने हो भने हालसम्म नेपाली कांग्रेसले 131 स्थानमा लिड गरिरहेको छ। 131 वटा पालिकाहरूमा अहिले पनि पहिलो स्थानमै रहेको छ भने नेकपा एमाले 50 स्थानमा लिड गरिरहेको छ। माओवादीले तेस्रो स्थानमै छ। लिडको हिसाबमा पनि 33 स्थानमा अग्रता लिइरहेको छ नेकपा माओवादी केन्द्रले। त्यस्तै गरी नेकपा एस विजय गरेको 7 वटा स्थानमा रहे तापनि अग्रताको हिसाबमा 15 वटा पालिकामा उले लिड गरिरहेको अवस्था छ भने जसपाले 5 वटा स्थानमा 5 वटा पालिकाहरूमा जित सुनिश्चितता गरिसके पनि 29 वटा स्थानीय तहमा अहिलेसम्म लिड गरिरहेको अवस्थामा छ। समग्र रूपमा विजय र अग्रताको हिसाब गर्ने हो भने नेपाली कांग्रेस पहिलो, दोस्रो नेकपा एमाले र माओवादी तेस्रो स्थानमा देखिएका छन्। यो त समग्र पालिकाहरूको अवस्था के छ भन्ने विषयमा रह्यो। त्यसैगरी निर्वाचन अन्तर्गतका स्थानीय निर्वाचनका 6वटै महानगरको मत परिणामको चासो सबैलाई लागिरहेको छ। अहिले आम अपेक्षा विपरीत काठमाडौँ महानगरको मत चाहिँ स्वतन्त्र उम्मेदवार बालेन शाहले लिड गरिरहेका छन्। झण्डै अन्य 2 उम्मेदवार भन्दा दोब्बर मतान्तरले अगाडि देखिएका छन्। त्यस्तै भरतपुरको कुरा गर्ने हो भने अहिले गठबन्धनकी उम्मेदवार रेणु दाहाल झण्डै 1100 मतका साथ अग्र स्थानमा छन्। दोस्रो स्थानमा रहेका विजय सुवेदीलाई 1100 मतान्तरले अगाडि रहँदै उनी दोस्रो स्थानमा देखिएकी छिन्। त्यस्तै गरी पोखरा महानगरपालिकाको कुरा गर्ने हो भने पोखरामा गठबन्धनकै उम्मेदवार अगाडि देखिएका छन्। त्यस्तै गरेर विराटनगर महानगरपालिकामा पनि गठबन्धनकै उम्मेदवार अगाडि देखिएका छन्। त्यस्तै वीरगञ्जको कुरा पनि हामी जोड्न सक्छौँ। गठबन्धनका उम्मेदवार अगाडि देखिएका छन्। यो चाहिँ समग्र रूपमा हो। योभन्दा अलिकता रोचक चाहिँ अन्य स्थानमा प्रारम्भिक मत परिणाम जस्तो अवस्थामा थियो त्यस्तै अवस्थामा लिड गरिरहेको अवस्था छ भने भरतपुरमा प्रारम्भिक मतगणनाको मत परिणाम र पछिल्ला मत परिणाममा धेरै अन्तर भइरहेको छ। कहिले चाहिँ गठबन्धनका उम्मेदवारले लिड गर्ने त कहिले नेकपा एमालेका उम्मेदवारले लिड गर्ने अवस्था छ। यो महानगरपालिकाको हकको विषयमा कुराकानी भयो। हामी विभिन्न स्थानीय तहमा मत परिणाम कसरी अगाडि सार्वजनिक भइरहेका छन्, कुन पालिकाहरूको मत परिणाम अन्तिम मत परिणाम आइसके, कुन आउन बाँकी छ, समग्र रूपमा जिल्लामा रहेका हाम्रा टिभी जर्नलिस्टहरूसँग हामी जोडिएर पछिल्ला अपडेटहरू लिइरहेका छौँ। अब हामी लाग्छौँ खोटाङतर्फ जहाँ दिनराज कार्की हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। दिनराज, समग्र रूपमा खोटाङमा कतिवटा पालिकामा निर्वाचन मत परिणाम सम्पन्न भयो, कतिवटामा बाँकी छ, पछिल्ला अपडेटहरू के छन् जानकारी गराउनुहोस्। खोटाङ जिल्लाको हकमा 10 वटा स्थानीय तहहरूमध्ये 9 वटा स्थानीय तहहरूको चाहिँ मत परिणाम आइसकेको छ भने एउटा हलेसी चुवाचुङ नगरपालिकामा चाहिँ मतगणना कार्य निरन्तर रहेको छ। त्यो पनि आज दिउँसो भित्रमा आइसक्छ। अन्य पालिकामा चाहिँ 1 वटा बाहेक अन्य नगरपालिका सहितका अन्य वडाहरूको मत परिणाम सार्वजनिक भयो भन्नुभयो। समग्र मत परिणामको अलिकति संक्षेपमा जानकारी गराइदिनुहोस्। हुन्छ। जस्तै 12 पोखरी गाउँपालिकामा प्रमुखमा कांग्रेसका शालिग्राम बन्जारा विजय हुनुभएको छ भने उपप्रमुखमा नेकपा एकीकृत समाजवादीका उपप्रमुख विजय हुनुभएको छ। जन्तेढुङ्गा गाउँपालिकामा प्रमुखमा माओवादी केन्द्र विजय हुनुभएको छ भने उपप्रमुखमा खेमबहादुर खड्का विजय हुनुभएको छ कांग्रेस तर्फबाट। खोटिहाङ गाउँपालिका विशाल भट्टराईको प्रमुख सचेतक एमालेका प्रमुख सचेतक विशाल भट्टराईको जिल्लामा पनि गठबन्धन विजय भएको छ, माओवादी केन्द्र विजय भएको छ र उपप्रमुखमा कांग्रेसको रूपेश राई विजय हुनुभएको छ। विपिन चुइचोमा गाउँपालिकामा प्रमुखमा
लोकेन्द्र राई विजय हुनुभएको छ भने उपप्रमुखमा अरुणा थापा मगर विजय हुनुभएको छ, एमाले तर्फबाटै विजय हुनुभएको छ भने केपिलासगढी गाउँपालिकामा काङ्ग्रेसबाट समीर राई विजय हुनुभएको छ भने उपप्रमुखमा समाजवादीबाट गुरुराज राई विजय हुनुभएको छ। ऐसली खर्च गाउँपालिकातर्फ वीरेन्द्र बहादुर राई विजय हुनुभएको छ एमालेबाट भने उपप्रमुखमा काङ्ग्रेसबाट राजेश राज भण्डारी विजय हुनुभएको छ। रावबेसी गाउँपालिकामा भट्टी कुमार श्रेष्ठ विजय हुनुभएको छ भने काङ्ग्रेसबाट एमालेबाट कौशिला कुमारी गुरुङ विजय हुनुभएको छ। टाकेला गाउँपालिकाबाट रवि प्रकाश राई विजय हुनुभएको छ भने माओवादी केन्द्रका बिर्सिका राई विजय हुनुभएको छ उपप्रमुखमा। भिक्चलरूपाकोट महजगरी नगरपालिकामा भर्खरै मत प्राप्त अनुसार नेपाली काङ्ग्रेसका तर्फबाट तीर्थराज भट्टराई विजय हुनुभएको छ भने उपप्रमुखमा विष्णु राई विजय हुनुभएको छ। दिनराम, जस्तो कि एकवटा हलेसी नगरपालिका बाहेकको अन्य पालिकाहरूको मतपरिणाम अन्तिम मतपरिणाम पनि आइसक्यो। जस्तो यो मतपरिणाम अपेक्षित थियो वा अनपेक्षित थियो? योभन्दा अगाडिको स्थानीयताको निर्वाचनमा कसले कति पकड जमाएका थिए, त्योभन्दा फरक खालको मतपरिणाम आयो के आयो? अलिकता त्यो पनि जानकारी गराइदिनुहोस्। यो भन्दा पहिले स्थानीय तहको पहिला चाहिँ 5 वटा एमाले जितेको थियो भने 4 वटा काङ्ग्रेसले जितेको थियो र 1 वटा माओवादी केन्द्रले जितेको थियो पहिलाको स्थानीय तह 2074 मा। अहिले चाहिँ प्राय गरी गठबन्धनले जितेको छ र गठबन्धनले जितेको छ। एउटा जित्ने चितोमा एमाले जितेको छ र ऐसली खर्क एमाले जितेको छ। अरू सबै गठबन्धन तर्फबाट विजय हुनुभएको छ। जस्तो कि अब मतपरिणाम त एउटा मात्र पालिकाको बाँकी छ पनि भन्नुभयो, अब यो आजै मात्र सार्वजनिक हुन्छ त्यो पनि लगभग भन्दै गर्दाखेरि चाहिँ जस्तो जसले जिते उम्मेदवारहरू जुन पार्टीका उम्मेदवारले विजय हासिल गरे उनीहरू विभिन्न कार्यक्रम उत्सवहरू मनाउने प्रचलन पनि छ। के कार्यक्रम राखेका छन्? विजय जुलुसहरू चाहिँ मनाइराख्नु भएको छ, अरू त्यस्तो धेरै कार्यक्रमहरू चाहिँ छैन। समग्र रूपमा खोटाङमा चाहिँ मतबदरको घटनाहरू अथवा त्यो समाचारहरू खासै सार्वजनिक भएको छैन र मतबदरका समाचारहरू सार्वजनिक नहुनुमा चाहिँ मतबदरको सङ्ख्या नै नभएर चाहिँ सार्वजनिक नभएको हो अथवा त्यो बाहिर नआएको मात्रै हो? मतबदरको सङ्ख्या बाहिर मात्रै नआएको हो। खोटाङ जिल्लामा नि मतबदरको सङ्ख्याहरू धेरै रहेको छ। जस्तै मैले हली सिटुवाचुङको चाहिँ अपडेट लिएको थिएँ, 2169 वटा चाहिँ मतबदर भइरहेको थियो हली सिटुवाचुङमा। हस्, अब यो बाँकी हलेसी नगरपालिकाको अन्तिम मतपरिणाम चाहिँ आजै साँझसम्म आइपुग्छ भने जानकारी गराउनु भयो यहाँले? हजुर हजुर हजुर, आज 2 वटा ओडा बाँकी बन्न 2 वटा बाँकी रहेको छ। 2 वटा आजसम्म आइसक्छ भन्ने अनुमान गरिएको छ। हस्, धन्यवाद जानकारीको लागि। उहाँ हुनुहुन्थ्यो हाम्रा टिभी जर्नलिस्ट दिनराम थामी, हामीसँग खोटाङबाट जोडिनु भएको थियो। खोटाङमा लगभग सबैवटा नगरपालिका सहितका पालिकाहरूमा चाहिँ मतपरिणाम आइसकेको छ, अन्तिम मतपरिणाम, र एउटा नगरपालिका हलेसी नगरपालिकाको अन्तिम मतपरिणाम आउन बाँकी छ भने यो बाहेकका अन्य पालिकाहरूको मतपरिणाम सार्वजनिक भइसकेको छ र यीमध्ये अधिकांशमा चाहिँ गठबन्धनका उम्मेदवारले विजय हासिल गरिसकेका छन्। यो हामीले जानकारी दियौँ हलेसी खोटाङ जिल्लाको त्यहाँका पालिकाहरूको अन्तिम मतपरिणामहरू के छन् यो विषयमा हामीले जानकारी गरायौँ। यो बिचमा हामीलाई बागलुङ नगरपालिकाको एउटा अपडेट आएको छ। बागलुङ नगरपालिकाको मेयरमा नेपाली काङ्ग्रेसका वसन्त कुमार श्रेष्ठ विजय भएको समाचार प्राप्त गरेका छौँ। सत्तारूढ 5 दलीय गठबन्धनका साझा उम्मेदवार रहेका श्रेष्ठले 12,800 मत प्राप्त गरेर विजय हासिल गरेका थिए। उनका निकटतम प्रतिद्वन्दी नेकपा एमालेका उम्मेदवार तथा निवर्तमान नगर प्रमुख पनि हुन् जनकराज पौडेलले 6,284 मत प्राप्त गरेका थिए। श्रेष्ठले पौडेललाई फराकिलो मत अन्तरले हराएका छन्। झन्डै मतान्तरको हिसाब गर्ने हो भने 5,521 मतको फराकिलो मतान्तरले उनले जितेका हुन्। 2074 सालको स्थानीय निर्वाचनमा पौडेलले उनै श्रेष्ठलाई 2,295 मतले पराजित गरेका थिए। दुवैजना यसअघिका बागलुङ नगरपालिकाका दुवैजना उम्मेदवार पनि थिए। यो हामीले बागलुङ नगरपालिकामा पछिल्लो आएको अपडेटको बारेमा जानकारी गराए। यो सँगसँगै बर्दियाको पनि एउटा प्रसङ्ग जोडिहालौँ। बर्दियाको गुलरिया नगरपालिकाको प्रमुख र उपप्रमुख दुवै पदमा नेपाली काङ्ग्रेसका उम्मेदवार विजय भएका छन्। नगर प्रमुखमा मुक्तिनाथ यादव र उपप्रमुखमा सावित्रा गौतम निर्वाचित भएको अवस्था छन्। नगर प्रमुखमा निर्वाचन गौतमले 7,989 मत प्राप्त गरेका छन्। अब हामी देशभर कुन दलका उम्मेदवारहरूले कति स्थानमा कति प्रतिशतको आधारमा कति प्रतिशत जित सुनिश्चित गरिसकेका छन् यो विषयमा हामीले हाम्रा चार्ट मार्फत यहाँलाई जानकारी गराउँदैछौँ। त्यो सँगसँगै प्रदेश मार्फत
विभिन्न कुन कुन प्रदेशमा कुन कुन उम्मेदवारहरूले कति प्रतिशतमा जितेका छन् यो विषयमा हामीले थोरै जानकारी गराउँ। यहाँलाई प्रदेश नम्बर 1 मा नेपाली कांग्रेसले 51 स्थानमा अथवा 51% जित सुनिश्चित गरेको छ, जहाँ एमाले प्रदेश नम्बर 1 मा 29% जित सुनिश्चित गरिसकेको छ भने माओवादी केन्द्रले 14% आफ्नो जित सुनिश्चित गरेको अवस्था छ। त्यसैगरी प्रतिशतको आधारमा 1 नम्बर प्रदेशमा जसपाले 1% मत भार पाएको छ। त्यसैगरी नेकपा यसले 1%मै प्रदेश नम्बर 1 मा उस्तै खालको प्रतिशत देखिएको छ जसपा र नेकपा यसको। त्यस्तै अन्य भनेको अन्यमा स्वतन्त्र उम्मेदवारहरू त्योसँगै बागी उम्मेदवारहरूले 4% मा जित सुनिश्चित गरेका छन्। यो प्रदेश नम्बर 1 को कुरा। प्रदेश नम्बर 2 को कुरा गर्ने हो भने प्रतिशतको हिसाबमा जित सुनिश्चित गरेको 49% चाहिँ नेपाली कांग्रेसले मध्य प्रदेशमा आफ्नो स्थान ओगटिसकेको छ। त्यसैगरी 24% नेकपा एमाले आफ्नो स्थानमा जित सुनिश्चित गरेको छ 24% को हिसाबमा। त्यसै गरेर माओवादीले 10% जित सुनिश्चित गरिसकेको छ मध्य प्रदेशमा। त्यसैगरी 14% जसपाले आफ्नो स्थान ओगटिसकेको छ भने नेकपा यसले 3% को अवस्थामा मध्य प्रदेशमा आफ्नो स्थान सुनिश्चित गरेको छ भने अन्यमा चाहिँ मध्य प्रदेशमा स्वतन्त्र उम्मेदवारको प्रतिशत खासै उल्लेख गरिएको छैन। अब बागमती प्रदेशको कुरा गरौँ। बागमती प्रदेशमा नेपाली कांग्रेसले 48% ओगटेको छ प्रमुख पदमा। त्यसैगरी एमाले 23% जित सुनिश्चित गरेको छ बागमती प्रदेशमा। त्यसै गरेर माओवादीले 22%, त्यसैगरी जसपाले अहिले पनि शून्य अवस्थामा छ भने नेकपा यसले बागमती प्रदेशमा 3% को अवस्थामा चाहिँ जित सुनिश्चित गरेको छ भने अन्यले 4% मा आफ्नो जित सुनिश्चित गरेको छ। त्यसै अब गण्डकी प्रदेशतर्फ लागौँ। गण्डकी प्रदेशमा प्रतिशतको हिसाबमा 39% चाहिँ नेपाली कांग्रेसले आफ्नो जित सुनिश्चित गरेको छ। त्यस्तै गरेर एमाले 44, माओवादीले 13, जसपा देखिएको छैन, नेकपा यस प्रतिशतमा देखिएको छैन भने अन्यले 4% आफ्नो जित सुनिश्चित गरिसकेका छन्। यो चाहिँ गण्डकी प्रदेशको कुरा हो। अब लुम्बिनी प्रदेश जहाँ नेपाली कांग्रेसले 40% स्थानमा आफ्नो जित सुनिश्चित गरिसकेको छ भने 33% को हाराहारीमा चाहिँ नेकपा एमाले आफ्नो स्थान ओगटिसकेको छ। त्यसैगरी 23% मा माओवादीले आफ्नो स्थान ओगटिसकेको छ भने जसपा 0% मै छ, नेकपा यस पनि 0% को अवस्थामा छ भने अन्य उम्मेदवारहरू अन्य स्वतन्त्रसँगै बागी उम्मेदवारहरूले 4% को हाराहारीमा आफ्नो स्थान ओगटेका छन्। यो लुम्बिनी प्रदेशको कुरा हो। अब गण्डकी प्रदेश माफ गर्नुहोला, अब कर्णाली प्रदेशतर्फ लगाऊ। कर्णाली प्रदेशमा नेपाली कांग्रेसले 49% को हाराहारीमा आफ्नो स्थान ओगटिसकेको छ। 50% जित सुनिश्चित गरिसकेको छ भने एमाले कर्णाली प्रदेशभर 17% आफ्नो जित ओगटिसकेको छ भने त्यसैगरी माओवादीले 25% कर्णाली प्रदेशमा आफ्नो जित सुनिश्चित गराइसकेको छ। नेकपा यसले 5% र अन्यले 4% कर्णाली प्रदेशमा आफ्नो स्थान ओगटेका छन्। अब अन्य सुदूरपश्चिम प्रदेश जहाँ नेपाली कांग्रेस 43% को हाराहारी देखिएको छ, जित सुनिश्चित गरेको छ 43% को अवस्थामा। त्यस्तै गरेर एमाले 35% जित सुनिश्चित गरेको छ। सुदूरपश्चिममा 35% क्षेत्र ओगटिसकेको छ भने माओवादीले 20% सुदूरपश्चिम प्रदेशमा जित सुनिश्चित गरेको छ। त्यसै गरेर अन्यमा 2 स्वतन्त्र उम्मेदवारले 2% सुदूरपश्चिम प्रदेशमा ओगटिसकेका छन्। यो प्रतिशतको हिसाबमा पनि प्रदेश नम्बर 1 मा नेपाली कांग्रेसले सबैभन्दा बढी प्रदेश नम्बर 1 मा नेपाली कांग्रेस अगाडि देखिएको छ। त्यसैगरी दोस्रोमा मध्य प्रदेशमा देखिएको छ 49% को हिसाबमा। सबैभन्दा नेकपा एमालेको सबैभन्दा राम्रो भनेको गण्डकी प्रदेशमा देखिएको छ जहाँ 44% ओगटेको छ नेकपा एमाले। त्यो चाहिँ गण्डकी प्रदेशमा राम्रो स्थानमा आफ्नो पकड जमाएको छ गण्डकी प्रदेशमा। त्यसैगरी दोस्रो भनेको कर्णाली प्रदेशमा नेपाली कांग्रेसले 49% ओगटेको छ। यो चाहिँ दोस्रो स्थानमा हो। जसपाले सबभन्दा राम्रो मध्य प्रदेशमा चाहिँ मध्य प्रदेशमै देखिएको छ। जसपाको 14 स्थानमा जित सुनिश्चित गरेको छ 14% को हिसाबमा। यो चाहिँ मध्य प्रदेशको कुरा हो। त्यसै गरी अन्यको हकमा चाहिँ स्वतन्त्र उम्मेदवारहरूले लगभग सबैजसो प्रदेशमा उस्तै खालको आफ्नो उपस्थिति देखाएको अवस्था छ। प्रदेश नम्बर 1 मा 4, बागमतीमा कुनै उपस्थिति छैन। बागमती, कर्णाली,
मध्य प्रदेशमा उपस्थिति छैन स्वतन्त्र उम्मेदवारको, त्यो बाहेक प्रदेश नम्बर 1, त्यस्तै गरी बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशमा लगभग 4% हाराहारीमा देखिएका छन् स्वतन्त्र उम्मेदवारहरू। यो त प्रतिशतको हिसाबमा प्रमुख र अध्यक्षमा कुन प्रदेशमा कति प्रतिशत मत जित गरे यो आँकडा प्रस्तुत गरियो। अब हामी अलिकता बर्दियाको गुलरियामा पछिल्लो अपडेट लियौँ। बर्दियाको गुलरिया नगरपालिकाको प्रमुख र उपप्रमुख दुवै पदमा नेपाली कांग्रेसका उम्मेदवार विजयी भएको समाचार प्राप्त गरेका छौँ। नगर प्रमुखमा मुक्तिनाथ यादव र उपप्रमुखमा सावित्रा गौतम निर्वाचित भएका छन्। नगर प्रमुखमा निर्वाचित गौतमले 7,989 मत पाएका छन् भने उनका निकटतम प्रतिद्वन्दी नेकपा एमालेका अमर बहादुर खड्काले 7,811 मत पाएका छन्। नगर प्रमुखमा अर्का प्रत्याशी नेकपा माओवादी केन्द्रका गेहेन्द्र प्रसाद ढकालले 5,010 मत ल्याएर दोस्रो स्थानमा रहेका थिए। सबिना, यो बाहेक अन्य पछिल्लो अपडेट केही आएको छ यहाँसँग केही छ? पुष्पा, अहिले मसँग यहाँ जुम्लाको तुलसीपुर र अहिले गैंडाकोट नगरपालिकाको अपडेट आएको छ र अहिले भन्नुपर्दा तुलसीपुर उपमहानगरपालिकामा तुलसीपुर उपमहानगरपालिकामा अहिले एमाले आफ्नो सुरुवाती अग्रता राखेको छ र अहिले एमालेकै अग्रता रहेको हुनाले अग्रस्थानमा एमालेकै छन् भने तुलसीपुरको मेयरमा 500 मतगणना हुँदा एमालेका टिकाराम खड्काको 202 मत प्राप्त गरेका छन् र यसै गरी गठबन्धन कांग्रेसलाई पछाडि पार्दै तुलसीपुरमा एमालेको आफ्नो सुरुवाती अग्रता रहेको छ र त्यसै गरी मकवानपुरको थाहा नगरपालिकामा प्रमुख पदमा नेकपा माओवादी केन्द्रका विष्णु बहादुर विष्ट विजयी भएका छन्। उहाँले 23,056 मत खसेकोमा उनी 9,719 मत प्राप्त गर्दै विजयी मेयरमा विजय हासिल गर्नुभएको छ। त्यसै गरी चितवनको नवलपरासी बर्दघाट पूर्वको गैंडाकोटतर्फ जहाँ गैंडाकोट नगरपालिकाको मेयर र उपमेयरमा नेपाली कांग्रेस माफ गर्नुहोला राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेदवार निर्वाचित भएका छन्। यहाँ राप्रपा विजयी भएको जानकारी प्राप्त गर्यौं र अध्यक्षमा रविन्द्र लिङ्गदेन र उपाध्यक्षमा लक्ष्मी मैनाली पनि निर्वाचित हुनुभएको छ। र त्यसै गरी हुम्लाको अदानचुलीमा कांग्रेस र माओवादीको उम्मेदवार विजय भएको छ र अदानचुली गाउँपालिकाको मतगणना सम्पन्न भएको नि जानकारी प्राप्त भएको छ, जसमा कांग्रेस र माओवादी उम्मेदवार विजयी भएका छन्। मतपरिणाम अनुसार गठबन्धनको तर्फबाट पालिका अध्यक्षमा मोहन विक्रम सिंह र उपाध्यक्षमा कर्ण रोकाया बहुमतले विजयी भएको छ। र त्यसै गरी राजेन्द्र लिङ्गदेनको गृह जिल्लातर्फ झापाको हल्दीबारीमा अध्यक्ष र उपाध्यक्षमा राप्रपाले नै आफ्नो विजय हासिल गरेको छ र झापाको हल्दीबारी गाउँपालिकामा अध्यक्षमा रविन्द्र लिङ्गदेन र उपाध्यक्षमा लक्ष्मी मैनाली निर्वाचित हुनुभएको छ र राप्रपाले अहिले धेरै ठाउँमा आफ्नो अग्रस्थान कायम गरिसकेको छ र धेरै स्थानमा उहाँहरूले विजय हासिल गरेको जानकारी प्राप्त भएको छ। र अहिले झापाको रूपन्देहीतर्फ रूपन्देहीको शुद्धोदन गाउँपालिकाको अध्यक्षमा कांग्रेसले विजय हात पार्न सफल भएको छ र कांग्रेसका विष्णुप्रसाद बस्याल 7,247 मत ल्याएर विजयी हुनुभएको छ।